प्रधानमन्त्री गैर जिम्मेवार र उहाँले आफूलाई जुन राष्ट्रवादी व्यक्ति भएको जुन छवि जनमानसमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो त्यसमा चाहिँ एकदमै ठुलो धब्बा लागेको छ र यो उहाँले किन यस्तो गर्नुभएको सच्याउनुको निमित्त त तत्काल सच्याउनु पऱ्यो नि त। सच्याउने भनेर चाहिँ त्यसलाई थन्क्याउने त होइन नि, उहाँले त त्यसलाई थगित गर्नुभयो। सच्याउने भनेको त कुनै गल्ती छ भने एउटा पेजमा गल्ती होला, तथ्याङ्कमा गल्ती होला, कि हाम्रो चाहिँ नेपालको क्षेत्रफल कति हो भन्ने कुरा अब एकदम सरकारी घोषणामा आउनुपर्ने हो। अब हाम्रो क्षेत्रफल यति भनेर त्यसको आधार दिनु पऱ्यो होइन। ती कुराहरू गर्नुको सट्टामा अब उहाँले चाहिँ त्यो किताबै बिक्री वितरणमा रोक लगाउने र अब आइन्दा नछाप्ने भनिसकेपछि त यो उहाँको राष्ट्रियता चाहिँ शङ्काको घेरामा पर्यो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो साप्ताहिक स्तम्भ सरोकारमा स्वागत छ। ध्रुवजीलाई धन्यवाद। अब ग्रेटर नेपालको विषयमा नि भारतीय मिडिया आज तकले भारतका लागि खतरनाक र नेपालका लागि देशभक्त भनेर प्रस्तुत गर्यो होइन। अब यसमा तपाईँको प्रतिक्रिया के छ? अब यसमा मेरो प्रतिक्रिया चाहिँ के भने जसलाई लक्षित गरिएको थियो नि, हामीले त ग्रेटर नेपाल आन्दोलन गर्दाखेरि यो कुरा चाहिँ इन्डियाको कानमा पुगोस् भनेको हो। अब आज तकले त्यो समाचार दिइसकेपछि अब आखिरी कुनै पनि देशको सञ्चार माध्यम चाहिँ त्यो देशको सञ्चार मन्त्रालय अन्तर्गत नै हुन्छ। सरकारी जुन एउटा चाहिँ निर्णय हो अथवा चाहिँ नीति नियमहरू हुन् त्योभन्दा बाहिर जान सक्दैन सामान्य रूपमा घटनालाई चाहिँ बढाइ चढाइ गरे पनि। भनेपछि अब मलाई चाहिँ के लाग्यो भने लक्षित ठाउँमा हाम्रो कुरा अथवा ग्रेटर नेपालको कुरा पुगेछ भन्ने लाग्यो। अब तपाईँले भन्नुभयो कि खतरनाक र देशभक्त होइन। अब एउटा खुसीको कुरा चाहिँ विदेशी सञ्चार माध्यमले फणिन्द्र नेपालले उठाएको कुरा चाहिँ हाम्रो लागि खतरनाक भए पनि त्यो देशको लागि चाहिँ ऊ देशभक्त मान्छे हो भनेर भन्नु अब नराम्रो होइन। त्यसले मलाई चाहिँ अब खुसी नै लागेको छ। अब अझ म एउटा कुरा के जोड्न चाहन्छु भने आज मात्रै पनि कुरा भयो अर्को टेलिभिजन च्यानलमा कि कुलमान घिसिङ जस्तो मान्छेले नेपाल सरकारले दिएको चाहिँ कुनै पनि मान पदवी नपाउने, अनि अब सरकारलाई बचाउने खालका मान्छेहरूले चाहिँ पाउने सन्दर्भमा कतिपय साथीहरूले चाहिँ अब यत्रो 31 वर्षदेखि लड्दै आएको देशको सिमाना र भूभागको लागि तपाईँ त पाइनुहोस् भन्ने कुरा पनि भएको थियो होइन। अब यो कुरामा चाहिँ के भने नपाउनु झन् राम्रो भयो। तर के भने अब विदेशी सञ्चार माध्यमले अब त्यो देशको लागि चाहिँ त्यो मान्छे चाहिँ देशभक्त हो भन्नु चाहिँ एक किसिमको पदवी जस्तो पनि हो कि मान पदवी पार्टी पनि। भारतले चाहिँ तपाईँलाई होइन नेपालको लागि एउटा देशभक्तको रूपमा चित्रण गर्यो। नेपाल सरकारले चाहिँ त्यो सम्बोधन गरेन अथवा तपाईँलाई सम्मान गरेन, तपाईँलाई उचित स्थान दिएन भन्दा सुहाउँछ कि सुहाएन? होइन, त्यो किसिमको अपेक्षा मेरो थिएन। किनभने मैले कुनै पुरस्कार पाउँछु अथवा मैले यत्रो गरेको छु त्यस कारण मलाई चाहिँ मान पदवी अलङ्कार दिएला भन्ने तपाईँलाई विश्वास त नलाग्ला, अरू सुनिरहेका साथीभाइहरूले पनि विश्वास नगर्लान्। तर के भने म कुनै लोभ लालच त्यस्तो प्रलोभन अथवा चाहिँ मलाई कसैले चाहिँ हाई हाई गरिदिउन् अनि मेरो देवत्वकरण गरियोस् भन्ने हिसाबले म यो आन्दोलनलाई लिएर गइरहेको होइन। किनभने म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि एकजना नेपाली नागरिकले आफ्नो देशप्रतिको कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले आफ्नो कर्तव्य गरिरहेको मात्रै, यो मलाई न कसैले हराएको हो न कसैले चाहिँ मलाई दबाब दिएको हो यो गरेरै छाड्नुपर्छ भनेर। अरू के भने समयक्रममा अलिकति उपलब्धि हुँदै गइसकेपछि जस्तो अब जेनेभामा पुगेर बोलेँ, बेजिङमा पुगेर बोलेँ होइन। अनि जस्तो अहिले नै पनि भन्नुहोस् न अब चाहिँ ठुलै सञ्चार माध्यम आज तकले चाहिँ समाचार दियो। यदि भइसकेपछि के हुन्छ भने अझ केही बढी गर्नुपर्छ भन्ने त्यो एक किसिमको चाहिँ मानसिक दबाब चाहिँ बढेर जाँदो रहेछ। तर चाहिँ अब यो मान पदवीको कुरा चाहिँ सरकारले दिएन, त्यस कारण मलाई चाहिँ बरु विदेशी च्यानलले चाहिँ देशभक्त भन्यो मलाई दिनुपर्छ भन्नेतिर चाहिँ बिल्कुलै मेरो चाहिँ त्यो अभिलाषा
त्यो किसिमको अपेक्षा छँदै छैन कि थिएन अब कि। विदेशी च्यानलले तपाईँलाई यसरी होइन प्रस्तुत गर्दाखेरि नेपाल सरकारलाई अब कस्तो दबाब पर्ला अब तपाईँको अनुमानमा? खै यो त नेपाल सरकारले का आधिकारिक व्यक्तिहरूले नेपाल सरकारको नेतृत्व गर्नेहरूले सोच्नुपर्ने कुरा हो। नेपालमा त के हुन्छ भने अब फणीन्द्र नेपाल अब त्यो जमानाको मुद्दा लिएर हिँडिराखेको छ। अब चाहिँ ब्रिटिसहरूको पालामा भएको 1815-16मा, त्यस पछाडि अब अहिलेसम्म कसैले उ गरेनन्। त्यो पुरानो भइसक्यो। अब कतिपयलाई त के भने भएको नेपाल त बचाउन सकिएको छैन, अब त्यत्रो नेपाल लियो भने के गर्ने। अझ कतिपयले त के भने गङ्गासम्मको भाग पनि नेपालको भएको हुनाले चाहिँ जनसङ्ख्या नै 8-9 करोडभन्दा बढी हुन्छ। अनि पहाडे मुलका मान्छेहरूको चाहिँ अब सरकारै बन्दैन, अनि तराई मुलका मान्छेको अधीनमा बस्नुपर्छ, यसले चाहिँ इन्डियाको सपोर्टमा चाहिँ यो काम गरिरहेछ, यस्ता विभिन्न कुराहरू सुनिन्छ होइन। अनि अब यी कुराले चाहिँ मलाई कस्तो लाग्छ भने राष्ट्रियतालाई बृहत्तर आयामका साथ सोच्नुपर्छ कि। अब तराई मुलका मान्छे चाहिँ नेपाली मानसिकता छैन भन्नु हो नि त त्यो त होइन। हिजो हामी गङ्गासम्म थियौँ भने अब फेरि त्यो गङ्गासम्म प्राप्त हुन्छ भने त्यहाँका मान्छेको त स्वतन्त्र देश हुन्छ। त्यहीँका मान्छे नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति, नेपालको प्रधान सेनापति, नेपालको प्रधान न्यायाधीश, सभामुख जे पनि हुन सक्छन् होइन। त्यही कारणले उनीहरूमाथि त हाम्रो विश्वास बढ्नु पर्यो। एउटा स्वतन्त्र देशको चाहिँ राष्ट्रिय झन्डा फहराउनु र अनि अर्को देशमा चाहिँ एउटा चाहिँ खालि विधानसभाको सदस्य हुनु वा चाहिँ त्यो देशको एउटा राज्यको चाहिँ चिफ मिनिस्टर हुनु भन्दा त नेपाल भन्ने देशको चाहिँ प्रधानमन्त्री हुनु र राष्ट्रपति भएर चाहिँ संसारमा चाहिँ आफ्नो चाहिँ क्षमता देखाउनु त त्यसको त तुलनै हुँदैन। अब यो सँगसँगै होइन, म फेरि भारतीय मिडियाकै कुरामा आउँछु। अब तपाईँलाई पाकिस्तानी आतङ्कवादी भनेर भारतले घोषित गरेको मसुद अजहर भन्दा खतरनाक होइन भनेर सम्बोधन पनि गरेको छ त्यसमा। त्यो सुन्दाखेरि चाहिँ कस्तो अनुभव गर्नुभयो? मलाई यसमा चाहिँ नराटिकन भन्दाखेरि आश्चर्य पनि लाग्यो, अनि अलिकति मेरो मनमा चाहिँ शङ्का पनि उब्जियो। म तपाईँलाई 55 साल 56 सालतिरको सानो प्रसङ्ग जोड्छु। त्यति बेला चाहिँ 55 सालमा मेरो एउटा किताब नेपाल टिस्टादेखि सतलजसम्म भन्ने पहिलो संस्करण छापियो, जसमा मैले चाहिँ ग्रेटर नेपाल यसरी हुनसक्छ भनेर सबै डकुमेन्टहरू, त्यो अभिलेखहरू चाहिँ सामान्य कमेन्ट गरेर त्यो किताबको रूपमा डकुमेन्टहरूको कलेक्सन हो त्यो एक किसिमले। अनि त्यो किताब चाहिँ निस्किसकेपछि एकजना माओवादी निकट साथीले, माओवादीहरूले चाहिँ यो किताब खोजेका छन्, त्यस कारणले मलाई चाहिँ 700 कपी दिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेलामा यो किताब चाहिँ 2000 कपी छापिएको थियो। अनि 700 कपी एकैचोटि पैसा दिएर उहाँले लानुभयो। अनि त्यति बेला चाहिँ त्यसको 1 महिनापछि अब इन्डियाली सञ्चार माध्यमहरूमा चाहिँ अहिले चाहिँ माओवादीहरू ग्रेटर नेपालको कुरा गर्छन्, अनि यो कसरी सम्भव छ भने चाहिँ यो किताब देखाउँछन् भनेको छ। किताबको नाम मात्र छ, मेरो नाम त्यहाँ उल्लेख थिएन। सँगसँगै त्यही बेलामा चाहिँ दार्जिलिङमा सुभाष घिसिङले चाहिँ मेरो किताब चाहिँ 500 कपी किन्नुभयो। अनि त्यस पछाडि इन्डियामा च्यानल 6 हो कि अथवा चाहिँ के मैले बिर्सेँ, किनभने त्यो 55-56 सालको कुरा हो। त्यहाँ चाहिँ एउटा कार्यक्रम बनाइयो। एउटा कार्यक्रम चाहिँ त्यहाँका नेपालीलाई पनि बोलाएर यो किताबले अब नेपाल भारत सम्बन्ध बिगार्छ, किनभने हुँदै नभएका कुराहरू चाहिँ लिएर चाहिँ यो किताब लेखिएको छ भन्ने व्याख्या गरेर पनि कार्यक्रम बनाइयो। र अर्को कार्यक्रम चाहिँ त्यति बेला अब 56 सालमा अब तत्कालीन माओवादीको अब नेता चाहिँ प्रचण्ड, अनि दाउद इब्राहिम र फणीन्द्र नेपाल, यो 3 जनाको बारेमा चर्चा भयो त्यहाँ होइन। अनि अब त्यो के अभिप्रायले भएको थियो, अथवा चाहिँ मलाई असुरक्षित पार्नको निमित्त आतङ्कवादीहरूसँग जोडेर अनि कारबाहीको प्रक्रिया अगाडि बढाउने, अथवा चाहिँ त्यो किसिमको मेरो छवि प्रस्तुत गरिदिएर अनि मलाई चाहिँ आफू आतङ्कवादीसँग जोडियो भनेदेखि त म असुरक्षित छु भनेर चाहिँ मलाई यो काम नगर्नको निमित्त बाध्य पार्ने, अथवा मेरो परिवारलाई त्रासमा राख्ने। किनभने अब आतङ्कवादी गतिविधिसँग मेरो कुनै साइनो छैन। अब त्यो मसुद अजहर भन्ने व्यक्ति, मलाई चाहिँ के लाग्यो भने अब इन्डियाले पाकिस्तान एडमिनिस्टर काश्मीरलाई नोभेम्बर 2, 2019 मा मेरै काश्मीर भनेर चाहिँ
पोलिटिकल म्यापमा राख्यो होइन। अस्ति भर्खरै अब पाकिस्तानले चाहिँ फेरि इन्डिया एडमिनिस्ट्रेटर काश्मीर समेत राखिदिएर चाहिँ अब यो सबै हाम्रो जुनागढ हैदराबाद समेत राखेर अर्को पोलिटिकल म्याप निकालिदियो। अनि मलाई चाहिँ के लाग्यो भनेदेखि काश्मीरको एरिया र ग्रेटर नेपालको एरिया त अब ग्रेटर नेपालकै एरिया ठुलो छ भने काश्मीरभन्दा पनि ठुलो टेरिटोरी दाबी गर्ने एउटा अभियानको नेतृत्व गरिरहेको हुनाले चाहिँ अब त्यो मसुद अजहर भन्दा पनि खतरनाक भनिएको होला भन्ने म ठान्छु। तर के भने जसरी चाहिँ त्यो फेरि मलाई के भने मसुद अजहरको बारेमा त्यति साह्रो जानकारी पनि छैन। उसले कहाँ कहाँ के गरेको हो भारत विरुद्ध अथवा संसारले उसलाई चाहिँ कुन रूपमा हेरिरहेको छ भन्ने पनि, किनभने मेरो विषय चाहिँ खास गरी उपनिवेशमा रहेको विश्वको भूमि कसरी कसरी मुक्त भयो, अनि अहिले पनि कति जमिन चाहिँ उपनिवेशमा छन् र उपनिवेशबाट मुक्तिको नजिर के छ, अनि हङकङ फिर्ता भयो, इन्डियाले स्वयं गोवा लियो, अनि चाहिँ मकाउ पनि चिनले फिर्ता लियो, इस्ट टिमोर स्वतन्त्र भयो, स्वयं चाहिँ उपनिवेशवादी शक्ति चाहिँ बेलायतले फकल्यान्ड टापु लियो, अहिले पनि रुस र जापानको बिचमा कुरिल आइसल्यान्डको बिचमा विवाद छ, अनि अब मोरक्को चाहिँ अधीनमा पश्चिमी सहारा भन्ने भूमि अहिले पनि उपनिवेशबाट मुक्तिका निमित्त प्रयास गरिरहेछन्। यस्ता कुराहरूसँग मेरो चासो र हो उत्सुकता हो। अनि त्यस्ता समूहसँग मेरो सहकार्य पनि अब म जानेपा गएको बेलामा केही समूहसँग भएको पनि हो। तर के भने कसले कहाँ चाहिँ बम पड्कायो, त्यहाँ कतिजना मान्छे मारिए, अथवा चाहिँ इन्डियाको अर्थतन्त्र ध्वस्त पार्नको निमित्त कसले के गर्यो, यो विषयमा मेरो चिन्ता पनि छैन, चासो पनि छैन, मेरो उत्सुकता पनि छैन। अब ग्रेटर नेपालको मुद्दामा नि भारत सरकारको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ? होइन, अब पछिल्लोचोटि भन्दा पनि केही समय अगाडि चाहिँ इन्डियनहरूले बडो भ्रममा पार्ने काम गरिरहेछन् क्या। अहिले कस्तो भ्रममा पार्ने काम गरिरहेछन् भने त्यो भ्रममा चाहिँ नेपालको सिके राउतले पनि त्यो भ्रमलाई विस्तार गरेको छ। उनीहरू के भन्छन् भने तराई त नेपालको हुँदै होइन, बेलायतले उपहारको रूपमा दिएको, जस्तो 1860मा सन्धि भएर चाहिँ अब राप्तीदेखि कालीसम्मको तराई हामीले फिर्ता पायौँ। त्यो चाहिँ त्यो सन्धिमै हामीलाई चाहिँ सिपाही विद्रोहमा हामी माथि भएको चाहिँ अब जुन एउटा सैनिक विद्रोह र त्यसले चाहिँ हाम्रो शासन सत्ता नै समाप्त हुनेतिर गइरहेको सन्दर्भमा नेपालले चाहिँ सघाएको हुँदा अब उपहार स्वरूप यो जमिन फिर्ता दिएको छ भन्ने कुरा त्यहाँ छ। तर त्यहाँ उपहारमा दिएको कुरा मात्रै उल्लेख गर्छन्। तर त्यहाँ के छ भने पहिले नेपालकै थियो, सुगौली सन्धिमा ब्रिटिस इम्पायरमा गाभिएको थियो, त्यही जमिन चाहिँ हामीलाई सघाए बापत हामीले चाहिँ फर्काइदिएका छौँ भनेको छ। र अहिलेको जुन इन्डिया हो नि, अहिलेको जुन इन्डिया हो 1947 अगस्त 15मा इन्डिपेन्डेन्ट भएर बनेको जुन उसको टेरिटोरी अथवा जुन उसको म्याप हो, त्यहाँभित्र रहेको 1 इन्च जमिन पनि त्यति बेला बेलायतीहरूले हामीलाई फिर्ता गरेका होइनन्। र 1816को मार्च 4मा सुगौली सन्धि भइसकेपछि 1816कै डिसेम्बर 8मा उनीहरूले कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्नको निमित्त उनीहरूले प्रस्ताव नेपालको राजालाई पठाए। नेपालको राजाले 11 डिसेम्बरमा सिग्नेचर गरे, मन्जुर गरे। त्यस पछाडि चाहिँ अनि कोशीदेखि राप्तीसम्मको तराई फिर्ता भयो। र त्यो कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्दाखेरि चाहिँ त्यहाँ के कुरा उल्लेख छ भने सुगौली सन्धिको धारा 4 अनुसार तराईको जमिन चाहिँ ब्रिटिस इम्पायरमा गाभिएको सन्दर्भमा चाहिँ त्यस बापत हामी हरेक वर्ष 2 लाख रुपियाँ चाहिँ पेन्सनको रूपमा नेपालको राजालाई दिन्छौँ र नेपालको राजाले त्यो पेन्सन पाउने व्यक्तिहरूलाई वितरण गर्छन् भन्ने किसिमको उल्लेख थियो। तर त्यो 2 लाख रुपियाँको एक किस्ता अथवा त्यो भनेको पहिलो वर्ष पनि नलिकन त्यो फिर्ता जमिनै फिर्ता भयो। नेपालले गल्ती गरेको त्यो बेलामा, किनभने 2 लाख रुपियाँको कुरा चाहिँ त अब उता सतलज नदीदेखि टिस्टा नदीसम्मको सम्पूर्ण तराई बापतको हो। त्यस कारणले 2 लाख रुपियाँ फिर्ता गर्ने कुरा चाहिँ हामी नदिने कुरा चाहिँ हामी मान्दैनौँ भनेर भन्नु पर्थ्यो। त्यो भनेको भए हाम्रो चाहिँ एउटा अलिकति स्ट्रङ पोइन्ट हुन्थ्यो। त्यस कारणले उनीहरू के भन्छन् भने सिके राउतले के भन्छन्, तराई चाहिँ नेपालले बेचेको अनि फेरि पछि चाहिँ बेलायतले चाहिँ फेरि नेपाललाई चाहिँ उपहार फर्काइदिएको, त्यस कारण त्यो त नेपालको हुँदै होइन भनेर त्यो भ्रम फैलाउने। एकपल्ट चाहिँ बिजेपीको अघिल्लो कार्यकालमा होला त्यहाँको लोकसभाको एकजना सांसद कृति आजाद भन्ने, उसले चाहिँ 15वटा जिल्ला चाहिँ बेलायतीहरूले चाहिँ नेपाललाई उपहार दिएको हो, त्यो फिर्ता लिनुपर्छ, जसरी पनि सैनिक पठाएर भए पनि फिर्ता लिनुपर्छ।
यस्तो किसिमको भ्रम फैलाउने काम चाहिँ उनीहरूले गरिरहेछन्। तर अब यो अहिले जुन ग्रेटर नेपालको जुन कुरा हामीले उठायौँ, अब त्योभन्दा पहिले एकपल्ट हामीले पृथ्वीनारायण शाहको जन्म जयन्तीको सन्दर्भमा पनि 1 लाख हस्ताक्षर बुझाउने भनेर हामीले अभियान सुरु गरेका थियौँ। त्यो बेला पनि व्यापक रूपमा अझ योभन्दा चाहिँ बढी चाहिँ त्यसले प्रचार पाएको थियो। त्यति बेला पनि इन्डियाका सबैजसो पेपरहरूले त्यो न्युज दिएका थिए र यसपटक चाहिँ फेरि त्यही शैलीमा अब न्युज आयो। त्यस कारणले सरकारलाई जानकारी गराउने, जनतालाई पनि, इन्डियन पिपुललाई पनि अब नेपालले यो क्लेम गरिरहेछ है भन्ने कुरा चाहिँ एउटा जानकारी दिने हिसाबले चाहिँ अब यो समाचारहरू त्यो मात्रै होइन। मलाई केही साथीहरू जसले चाहिँ इन्डियामा पढ्नुभएको थियो, उहाँहरू चाहिँ अब अहिले काठमाडौँमा हुनुहुन्छ, केही साथीहरू उहाँ इन्डियामै त्यहीँका मान्छेहरू, उहाँले फोन गरेर चाहिँ अब को फर्किँदैन नेपाल, यो कुरा यसरी आइरहेछ, तपाईँ चिन्नुहुन्छ भन्ने हिसाबले चाहिँ भन्यो। भन्ने कुरा चाहिँ आज मात्रै पनि मलाई चाहिँ एकजना मेरो मित्र शुभचिन्तकले भन्नुभएको थियो, मलाई सोधे तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्ने हिसाबले। भनेपछि अब मैले अघि पनि भने सञ्चार जगत भनेको त सरकारको मातहतमै हुन्छ। भनेपछि यो सरकारको उत्सुकता र चाहिँ अब भनौँ न इन्डियन गभर्मेन्टको पनि यो के हो त भन्ने विषयमा चाहिँ अब चासो देखियो भन्ने कुरा मलाई चाहिँ लाग्छ। तर के भने उनीहरूले अब एउटा कुरा त फेरि उनीहरूलाई किन पनि त्यो प्रेसर परिरहेछ भने नेपालको संसदमै यो लिम्पियाझोरासम्मको जमिन हामीले चाहिँ नक्सामा राख्यौँ र यदि त्यो कुरालाई इन्डियाले मान्दैन भने अब हामी चाहिँ ग्रेटर नेपालसम्मको सीमा उल्लेख भएको चाहिँ नक्सा जारी गर्नुपर्छ भन्ने जुन माग आयो नि, यद्यपि त्यसलाई त मैले काइते भाषा भनेको छु। किनभने हामीले चाहिँ जुन नक्सा निकाल्यौँ त्यो नक्सा नै अवैध हो। किनभने सुकुल सन्धि रद्द भइसकेको छ। रद्द भएको सुकुल सन्धिलाई नै मानेर नक्सा निकालेको छ। अब त्यसलाई पनि इन्डियाले मानेन भने हामी चाहिँ ग्रेटर नेपाल चाहन्छौँ भन्ने कुरा एक अर्थमा होला। तर के भने त्यो हाम्रो भइसकेको कुरालाई चाहिँ आइदर अर नाइदर डर भनेर चाहिँ त्यो यता र उता गर्नु चाहिँ अब त्यति राम्रो कुरा होइन। तर के भने इन्डियन साइडले चाहिँ अब नेपालको साइड अथवा चाहिँ नेपालको सरकार, नेपालको पत्रकारिता जगतले भन्दा बढ्दा ग्रेटर नेपालपछि चासो राखेको मैले पाएँ। अहिले यो नेपाल सरकारले जो नक्सा छापिएको किताब फिर्ता गरेको छ नि, रोकेको छ, यो चाहिँ के हो? नेपालको सिमाना सम्बन्धी अब स्वाध्ययन सामग्रीको रूपमा एउटा किताब चाहिँ निक्लिएको। अब एक किसिमले भन्यो भने त्यो किताब निक्लिँदाखेरि अब शिक्षा मन्त्रीले एउटा युद्धमा चाहिँ जिते जस्तै गरी शैलीमा अब त्यो कुरा बाहिर आयो। अब गजब हुन्छ। हामीले चाहिँ सारा विद्यार्थीलाई पनि अब आफ्नो देशको इतिहासको बारेमा, भूगोलको बारेमा हामी कहाँसम्म पुगेका थियौँ, कसरी सिमानाको विषयमा कसरी द्वन्द्वहरू हुँदै आए, यो सबै कुराहरू पढाउने, जानकारी दिने, राष्ट्रियताको भावना चाहिँ उजागर गर्ने भन्ने कुरा आएको थियो। तर चाहिँ त्यो कुरा चाहिँ कानमा गुन्जिरहेको थियो। कानमा गुन्जिरहेको अवस्थामा चाहिँ हठात प्रधानमन्त्रीले चाहिँ यो किताबको वितरण बन्द गर्नु भनेको चाहिँ फेरि समाचार सुन्न पाइयो होइन। अब सरकारले के भन्यो भने यसमा केही तथ्यगत त्रुटिहरू छन्, त्यस कारणले त्यो सच्याएर मात्रै दिनको निमित्त यो रोकेको हो भन्ने कुरा आयो। तर अर्को भर्सन के आयो भनेदेखि अब इन्डियासँग कुराकानी होला, संवाद होला, त्यो संवादमा चाहिँ अब इन्डियाले यो कुरा उठाउला, हामीले चाहिँ संवाद गरेर एउटा चाहिँ निचोडमा सहमतिमा पुग्नुभन्दा पहिले नै तिमीहरूले किताब निकाल्यौ, त्यो त तिमीहरूले चाहिँ हामीलाई मेन्टल्ली प्रेसर गर्न खोज्यौ भन्ने अर्थ लाग्ला भन्ने अर्थमा चाहिँ त्यो किताबलाई चाहिँ रोकिएको भन्ने आयो। तर यो कुरा चाहिँ आफैमा घातक कुरा हो कि संसदले बहुमतबाट, बहुमत पनि के भन्ने अब सर्वसम्मतिबाट नक्सालाई पारित गर्ने, अनि लोगो के अरे जुन हाम्रो चाहिँ संसदको लोगो छ त्यसलाई पनि अब पास गर्ने, सच्याउने, त्यसबाट निशान छापमा जुन नेपालको नक्सा थियो त्यसलाई पनि अहिले भएको संशोधन अनुसार त्यो नक्सालाई परिवर्तन गर्ने, संशोधन गरेको नक्सालाई राख्ने, त्यति भइसकेपछि अब विद्यार्थीलाई जानकारी दिनको निमित्त एक किसिमले चाहिँ बडो राष्ट्रवादी हुनको निमित्त त्यो काम गरियो। किनभने अहिलेसम्म नगरेको हामीले चाहिँ किताब निकालेर विद्यार्थीलाई चाहिँ पढायौँ भन्ने एउटा चाहिँ क्रेडिट लिन खोजेको थियो। तर अब चाहिँ मसिनो चामलको भात खान लागेको, तर चाहिँ ठ्याक्कै दाँतमा ढुङ्गा लाग्यो, यसरी लाग्यो कि दाँतै भाँचियो। त्यो शैलीमा चाहिँ प्रधानमन्त्रीको निर्देशन आयो कि यो वितरण रोक्नु। अब कि 500 कपी किताब छापिएको भन्ने आएको छ। तर अब कक्षा 8, 9, 10 अथवा 9 देखि 10सम्म नै भने पनि 9, 10, 11, 12 अब यो त कमसेकम पनि सङ्ख्या चाहिँ अब झन्डै 7-8 लाख 10 लाखसम्मको हाराहारीमा पुग्छ। त्यति किताब चाहिँ
छापेर वितरण गर्नुपर्थ्यो। अब त्यसलाई त रोकियो। अब जसरी प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो म त नक्सा चाहिँ निकाल्दिनँ अहिले, जमिन ल्याउनु पो ठुलो कुरा हो त, त्यहाँबाट सेना हटाउनु पो ठुलो कुरा हो त भन्दै उहाँले चाहिँ त्यो जमिन फिर्ता ल्याउने र सेना हटाउने कुरालाई छोडेर नक्सा निकाल्नु हो। यद्यपि त्यो कुरालाई हामीले स्वागत गऱ्यौँ, किनभने इन्डियाले हाम्रो जमिनलाई उसको नक्सामा राखेको चाहिँ काउन्टरमा हामीले पनि नक्सा निकाल्यौँ। तर अहिले के भयो भने प्रधानमन्त्री गैर जिम्मेवार र उहाँले आफूलाई जुन राष्ट्रवादी व्यक्ति भएको जुन छवि जनमानसमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ एकदमै ठुलो धब्बा लागेको छ। र यो उहाँले किन यस्तो गर्नुभएको सच्याउनुको निमित्त त तत्काल सच्याउनु पऱ्यो नि त। सच्याउने भनेर चाहिँ त्यसलाई थन्क्याउने त होइन नि, उहाँले त त्यसलाई थगित गर्नुभयो। सच्याउने भनेको त कुनै गल्ती छ भने एउटा पेजमा गल्ती होला, तथ्याङ्कमा गल्ती होला, कि हाम्रो चाहिँ नेपालको क्षेत्रफल कति हो भन्ने कुरा अब एकदम सरकारी घोषणामा आउनुपर्ने हो। अब हाम्रो क्षेत्रफल यति भनेर त्यसको आधार दिनु पऱ्यो होइन। ती कुराहरू गर्नुको सट्टामा अब उहाँले चाहिँ त्यो किताबै बिक्री वितरणमा रोक लगाउने र अब आइन्दा नछाप्ने भनिसकेपछि त यो उहाँको राष्ट्रियता चाहिँ शङ्काको घेरामा पर्यो। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि पण्डित नेमाल सरलाई धेरै धेरै धन्यवाद। अब यो संवेदनशील विषयमा मलाई बोल्ने अवसर दिनुभयो, यसका निमित्त म यहाँप्रति र डाफे टेलिभिजन परिवारप्रति आभारी छु। धन्यवाद।